नमस्ते। आज हामीले माइक्रोसफ्ट एक्सेलमा इन्कम ट्याक्स क्याल्कुलेटर कसरी बनाउने त्यो बारेमा हामीले भिडियो लिएर आएका छौं र हामीले यसमा इन्कम ट्याक्समा कुनै पनि व्यक्तिले आफूले वर्षभरिमा गरेको इन्कमबाट सरकारलाई कति इन्कम ट्याक्स तिर्नुपर्छ, तिर्नुपर्ने उ चाहिँ इन्कम ट्याक्सको दायरामा पर्छ पर्दैन, पर्छ भने कति तिर्नुपर्छ भन्ने कुरा हामी क्याल्कुलेट गर्न सिक्नेछौँ। सो हाम्रो यो भिडियोलाई कृपया अन्तसम्म हेर्दै गर्नुहोला। नमस्ते, म हुँ प्रतीक। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल ट्युटर प्रतीक। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोला। सबैभन्दा पहिला यो हाम्रो इन्कम ट्याक्स क्याल्कुलेटरको सरसर्ती डिजाइनबारे हेरौँ। सुरुमा मैले एनुअल इन्कम क्याल्कुलेटको लागि एउटा टेबल छ जसमा हामीले उसको बेसिक स्यालेरी, ग्रेड बोनस, अलायन्स, ओटी गरेर टोटल कति एनुअल इन्कम हुन्छ र वर्षभरिमा एक्स्ट्रा कुनै अदर इन्कम छ भने पनि त्यो गरेर दुटै जोडेर हामीले टोटल इन्कम निकाल्छौँ। र डिडक्सन हुने जस्तै हामीलाई इन्कम ट्याक्समा ट्याक्स फ्री हुने खालको जस्तै कुनै छ, जस्तै इपिएफ काट्नुभयो भने त्यसमा ट्याक्स लाग्दैन, सिटिजन इन्भेस्टमेन्ट फन्ड भनेर जुन नागरिक लगान कोष छ त्यसमा नै लाग्दैन, र इन्सुरेन्सलाई पनि ट्याक्स फ्री छ। सो यी कुराहरू हामी डिडक्सनभित्र राख्छौँ र एनुअल इन्कमलाई डिडक्सन एमाउन्टमा टोटल डिडक्सन एमाउन्टबाट कट अफ गरेपछि आउने जुन एमाउन्ट छ त्यो चाहिँ हाम्रो टोटल ट्याक्सेबल एमाउन्ट हुन्छ। त्यसपछि हामी यसैको आधारमा ट्याक्सेबल जुन एमाउन्ट छ उसले जम्मा तिर्ने रकम जुन ट्याक्सेबल एमाउन्टकै आधारमा हामीले चाहिँ उसले कति ट्याक्स दिनुपर्छ पत्ता लगाउँछौँ। जसमा दुईवटा हामीले आज विशेष एउटा इन्डिभिजुअल जुन प्राकृतिक एकल व्यक्तिको लागि र प्राकृतिक दम्पतिको लागि, कपलको लागि दुईटा केसमा हामी हिसाब गर्नेछौँ। सुरुमा एउटा इन्डिभिजुअलको लागि हामीलाई अहिलेको 2076-77 सालको अनुसार चाहिँ इन्कम ट्याक्स चाहिँ हामीले एकल व्यक्तिको लागि मिनिमम चाहिँ 4 लाख तोकेको छ। 4 लाखसम्मलाई मिनिमम एमाउन्ट भनेको जम्मा 1% तिरे पुग्छ भने यदि चाहिँ दम्पति छ भने चाहिँ कपलको लागि चाहिँ 4,50,000 दिएको छ र 4,50,000 सम्मको इन्कमलाई चाहिँ मिनिमम 1% मात्र तिरे पुग्छ। र सो अब हामी यो पछिको जुन नेक्स्ट लेभलहरू भनेको त्यसपछि 4,50,000 पनि क्रस भएर त्यो क्रस भएको एमाउन्ट 1 लाखसम्म छ भने 10%, या चाहिँ 1 लाख पनि कटेर फेरि एक्स्ट्रा नेक्स्ट 2 लाखसम्मलाई 20%, र यो पनि कटेर नेक्स्ट 17 लाखसम्मको लागि 30%, र यो पनि सब क्रस भएर यो पनि क्रस भएर बाँकी हुने सबैको लागि 36% चाहिँ इन्कम ट्याक्स लाग्छ। र हामी यो क्याल्कुलेट गर्नको लागि फर्मुलाहरू बनाउँछौँ। सुरुमा एउटा सिम्पल फर्मुलाहरू हेरौँ। जस्तै यहाँनिर बेसिक स्यालेरी, ग्रेड बोनस, अलायन्स र ओभरटाइम भनेको मन्थली रूपमा रेगुलरली पाउने जुन एमाउन्टलाई हामीले मल्टिप्लाई बाई 13 गरेका छौँ। 13 गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि नर्मल्ली निजामती कर्मचारीहरूको दसैँमा 1 महिनाको भत्ता स्वरूप चाहिँ 1 महिनाको स्यालेरी पाउने भएको हुँदा उसको त्यो पनि गणना हुन्छ र टोटल इन्कममा। सो 12 मन्थ प्लस 1 मन्थ्स एक्स्ट्रा बोनस भएर 13 मन्थ्स गरेर चाहिँ एनुअल इन्कम निकालेको। यदि चाहिँ तपाईँको यस्तो कुनै त्यस्तो सुविधा छैन भने तपाईँले 12 पनि गर्न सक्नुहुन्छ। 12 गरेर 12 मन्थ्सको एनुअल निकाल्न सक्नुहुन्छ। त्यस्तै हामीले अर्को भनेको फर्मुला एनुअल इन्कम निकाल्दाखेरि त्यसपछि एनुअल इन्कम प्लस एक्स्ट्रा इन्कमलाई चाहिँ जोडेका छौँ र डिडक्सनमा यो 3टा जोडेर आएको छ र ट्याक्सेबल एमाउन्ट निकाल्नलाई टोटल इन्कम माइनस टोटल डिडक्सन गरेर निकालेका छौँ। अब हामी तलको जुन यो मेन फर्मुलातिर लाग्छौँ। यसमा हामी गरेर नै देखाउँछु। यसलाई म अहिले डिलिट गरिदिन्छु। जस्तै फर्मुला हामी गरेर हेरौँ। सुरुमा मिनिमम 1% लाग्नलाई उसको मिनिमम भनेको 4 लाख इन्डिभिजुअलको केसमा चाहिँ 4 लाख छ कि छैन हामी त्यो चेक गर्छौँ। 4 लाख छ भने अप टु 4 लाख सम्मलाई 1%, 4 लाख क्रस भयो भने पनि
हाम्रो यो स्लटको लागि 1% नै हुन्छ, किनभने हामी स्लट वाइज छौँ अहिले यहाँ स्लट 1, स्लट 2, स्लट 3, स्लट 4 र स्लट 5 गरेर 5 स्लटमा डिभाइड गरेको छ। र यहाँनिर हाम्रो यो केसमा हामी फर्मुला लगाउँछौँ र अहिले म फर्मुला लगाइसकेपछि म यसको डिफाइन पनि गर्छु। अहिले फर्मुला म टाइप गर्छु। र हामी यो फर्मुलाको एक्सप्लेन चाहिँ नेक्स्ट भिडियोमा गर्नेछौँ। कृपया यो भिडियोको पार्ट 2 हेर्नुहोला।